कसै कोही न कोही त छ यहाँ भित्र हेरे भित्र पनि त्यही भन्छ होइन यो विशेष गरेर रोबी दुई अध्यायको 14 र 15 होइन यहाँ छ होइन त्यहाँ चाहिँ अन्य जातिहरूभित्र हृदयको व्यवस्था भनेर भनिदिएको छ यहाँभित्र पनि भन्छ कसै न कसैले त बनाएको हो अनि यसो हेरेर परमेश्वर कोही पाउँदैन भनेपछि कसले बनायो होला त यही ढुङ्गाले बनाएको होला ल यही ढुङ्गाको नाम गणेश हो भने जस्तै यही यही ढुङ्गाले मलाई बनाएको हो भने जस्तो अनि त्यसपछि यही कुकुरले मलाई बनाएको होइन कुकुरलाई नै बुझ्ने होइन अनि त्यसपछि अनि भित्र त छ कसै न कसैले बनाएको परमेश्वर त हो भन्ने अनि तर बाहिर हेरे छैन देख्दैनन् अनि त्यसपछि उनीहरूले के गर्छन् आफ्नै मूर्ति बनाउन थाल्छन् हजुर थाहा त छ थाहा त छ 90% 97%ले विश्वास गर्छन् कि कुनै न कुनै ईश्वरले कुनै न कुनै ईश्वरलाई उनीहरूले के गर्छ पूजा गर्छन् यो 3%ले पनि इन्कार गरेको इन्कार गरेको उनीहरूलाई थाहा नभएको होइन कि उनीहरूले इन्कार गरेको स्वतन्त्र इच्छा त छ नि त होइन अब जब यो दुईवटा कुरालाई मानिसले स्वीकार गरेपछि सायद एउटा कुनै अवस्थामा दुईवटा उनीहरू जवाबदेही छन् मुक्तिप्रति जवाबदेही छन् जब यो दुईवटा कुरालाई कुनै व्यक्तिले स्वीकार गर्छ भने अब सुसमाचार पुर्याउने काम कसको हो परमेश्वरको हो योनालाई योनादेमा सुसमाचार पुर्याउनको निम्ति छ सुसमाचार छैन नि त उनी त्यहाँ छ उनी टासस जान लागेका थियो त्यो चाहिँ स्पेन हो अहिलेको होइन अहिलेको स्पेन त्यहाँ चाहिँ गएर समुद्री किनारमा बसेर आनन्द मनाउला भनेर गएको थिएँ आखिर त होइन डुङ्गा त त्यहाँ छ डुङ्गा थाल्यो अनि त्यसपछि योनालाई फालिदिएपछि माछाले निल्दिन्छ त्यही माछाले पनि कहाँ लगाएर त्यही निनवेमा लगाएर जहाँ ऊ जान चाहेको थिएन त्यही लगाएर उसलाई उकालिदिन्छ भनेपछि निनवे जस्तो ठाउँमा त परमेश्वरले पठाउनु भएको छ भने यो बाइबलमा लेखेको छ मलाई लाग्छ सबैतिर पठाउनु भएको छ परमेश्वरले त्यो जुन हामीलाई थाहा छैन परमेश्वरले आफ्नो कार्य त गर्नुहुन्छ नि त होइन अनि पहिला यो दुईवटा कुरामा उनीहरू जिम्मेवारी छन् अनि यो दुईवटा कुरामा यो हुन त यो कहिले सुसमाचार नसुनेकाहरूको विषयमा आउँछ त्यही भएर मैले यसलाई भनिरहेको कि क्लास चाहिँ अब 2-3 मिनट सुरु हुन्छ अनि अब यो दुईवटा कुरालाई उनीहरूले स्वीकार गरेपछि अब परमेश्वरको काम के हो सुसमाचार पुर्याउने अब सुखै छैन होइन योना जस्तो व्यक्तिलाई सुखै छैन त्यसरी गएर थाहा जानुपर्छ निनवेमा बोलाएपछि के भयो बोलायो म बाइबल कलेज जाँदाखेरि पनि मेरो कुनै उपाय नै थिएन मात्रै एउटै उपाय भनेको के हो बाइबल कलेज छ अरू सबै ढोकाहरू बन्द परमेश्वरले त्यसरी बोलाउनु हुन्छ नत्र भने अब के नसिद्धि हो तिमी केही पनि छैन तिम्रो बाइबल कलेज जानु भए जाऊ बोलावटलाई स्वीकार गर्ने भयो नसिद्धि होइन मर भने जस्तै होइन निर्णय उसलाई पनि एकदम सुख छैन अनि सुसमाचार पनि उसले अब कुनै न कुनै व्यक्तिले सुनाउँछ सुनाएपछि उसले के गर्नु पऱ्यो अब उसले सुसमाचार सुनेपछि पवित्र आत्माले के भन्नुहुन्छ विश्वास गर होइन मुक्तिपूर्व पवित्र आत्माको कार्य हामीलाई थाहा छ नि यो संसारलाई उहाँले पाप धार्मिकता र अरू के छ न्यायको विषयमा उहाँले के गर्नुहुन्छ कायल पार्नुहुन्छ भनेपछि पवित्र आत्माले अब उसले सुसमाचार सुन्यो सुनेर मात्रै भएन त्यसो भन्दा हामीले कतिलाई सुनायौँ सबैले मुक्ति पाउनुपर्ने होइन भएन अनि त्यसपछि उसले सुसमाचारलाई ग्रहण उसले सुसमाचारप्रति सकारात्मक हुन थालेपछि अनि पवित्र आत्माले भन्नुहुन्छ कि तिमीले यीशु ख्रीष्टमाथि विश्वास गर्यौ भने के हुन्छ तिमीले मुक्ति पाउँछ र अब यसलाई पनि अनि त्यही भएर पवित्र आत्माको विरुद्धमा गरिने पाप भनेको यही हो पवित्र आत्माको निन्दा भनेको छ नि होइन जुन क्षमा हुँदैन भनेको छ या छ त्यो भनेको यही हो कि पवित्र आत्माले स्पष्टसँग बताउनु भयो यीशु ख्रीष्ट मुक्तिदाता हुन्छ विश्वास गर्यो भने के हो तिमीले मुक्ति पाउँछौ तर उसले के गर्छ विश्वास गर्दैन भने ऊ यो पवित्र आत्माको विरुद्ध ऊ अन्तिमसम्म यो अवस्थामा संसार छोड्यो भने पवित्र आत्मालाई निन्दा गर्ने पाप उसले गर्यो जुन क्षमा हुँदैन ऊ नरकमा हुन्छ तर अब यो कुरालाई स्वीकार गरेपछि अनि उसले के पायो अब मुक्ति पायो भनेपछि यी सबै मानिसहरू जवाबदेही छन् सायद उनीहरू यो अवस्थामा सबै नयाँ आइपुगेका होला यो चाहिँ मेरो पर्सनल थक हो कि यसलाई व्यक्तिगत रूपमा भन्दा पनि यो अवस्थासम्म नआइपुगे ताप पनि उनीहरू जवाब दिन्छन् ओके त हुन्छ क्लासलाई सुरु गरौँ बुझ्नुहुन्छ नि सजिलो छ मलाई बुझ्नुहुन्छ म बुझिहाल्छु होइन भइहाल्यो उहाँको आज क्लासको चौथो विषय छ जुन त्यो यो विषय आएको भएर अघि मैले खासै यो बेलामा पढाउनु पर्ने थियो तर सुरु नै आयो त्यही भएर धेरै कुराहरू हामीले पढाइसक्यौँ अहिले चाहिँ चाँडै सकिन्छ कहिले सुसमाचार नसुने अर्काको विषयमा के त यसलाई अलिकति फरक ढङ्गले हामी हेर्नेछौँ कि कहिले सुसमाचार नसुनेकाहरूको विषयमा के त होइन यो विषयमा हामी हेर्न सक्छौँ बाइबल अत्यन्तै स्पष्ट छ कि
बाइबल अत्यन्त बाइबलले अत्यन्त स्पष्टसँग बताउँछ कि यीशु ख्रीष्ट बिना कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन. ओके, यीशु ख्रीष्टले योहन्ना 14:6 के भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ के ल यसलाई पढाउँ. यति यो पढलाई पनि थाहा रहेछ तपाईँहरूलाई, बाटो सत्य जीवन चाहिँ थाहा छ, त्यसपछि के छ थाहा छैन होइन. यसुले भन्नुभयो, योहन्ना 14 बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन. स्पष्ट छ, यीशु ख्रीष्ट बाहेक कोही पनि स्वर्ग जान सक्दैन. यीशु ख्रीष्टमा बाहेक, यीशु ख्रीष्ट बिना कोही पनि स्वर्ग जान सक्दैन. यीशु ख्रीष्टमा बाहेक अन्त कतै पनि पापको क्षमा छैन, स्वर्ग निश्चित छैन. अब बाइबल यो कुरामा अत्यन्त स्पष्ट भएको हामी पाउन सक्छौँ. सँगै फेरि दोस्रो पत्रुस 3:9 लगायत अरू पदहरू हामी पढ्छौँ भने कोही पनि नष्ट नभएको परमेश्वर चाहनुहुन्छ, होइन? कोही पनि नष्ट नभएको परमेश्वर पाउनुहुन्छ. त्यसपछि यर्मिया 33:3 लगायत अरू पदले भन्दछ, परमेश्वरले भन्नुहुन्छ, मलाई खोज र तिमीले पाउनेछौ. जस्तो कि कर्नेलियसले प्रेरित 10:34-35 कर्नेलियसले साँचो परमेश्वरलाई खोजिरहेका थिए र त्यही समयमा परमेश्वरले पत्रुसलाई पठाउनु भयो. अनि विभिन्न इतिहासमा परमेश्वरले विभिन्न ठाउँमा आफ्ना मानिसहरूलाई पठाउनु भएको हामी पाउन सक्छौँ. त्यसपछि रोमी 1:18 उताले के भन्छ, होइन, जुन अघि हामीले चर्चा गऱ्यौँ त्यसलाई दोहोऱ्याएर चर्चा गर्दैनौँ. होइन, साधारण प्रकाश छ र परमेश्वरलाई थाहा छ कि, के अरे मानिसहरूलाई थाहा छ कि परमेश्वर हुनुहुन्छ, त्यही भएर उनीहरूले दबाइराखेका छन्. उनीहरूले दबाएको भने उनीहरूलाई सत्य थाहा छ र पनि त्यो सत्यबाट उनीहरू भागिरहेका छन्, उनीहरूलाई सत्य थाहा छ, सत्यबाट भागिरहेका छन्. मानव दौडको अवस्था चाहिँ त्यो, उनीहरूलाई थाहा नभएर थाहा हुनको निम्ति बोलाइ अब ल्याउनु पर्ने आवश्यकता होइन कि वास्तवमा उनीहरूलाई थाहा छ परमेश्वर हुनुहुन्छ भनेर, तर उनीहरू परमेश्वरदेखि भागिरहेका छन्. याद छ किन मानिसहरूले जनावरलाई पूजा गर्छन्, जनावर ए जनावर हो. अनि यहीहरूले पनि होइन सिनाई पर्वतमा मुसा छैनन् के बनाऊ, बाछा बनाऊ, बाछा जीवित परमेश्वर त बोल्नुहुन्छ, यदि तिमीले झुट बोल्यो भने झुट बोल्यो भन्नुहुन्छ. जीवित परमेश्वरले तिमीले व्यभिचार गर्यो भने व्यभिचार गर्यो, तिमीले पाप गर्यो भने पाप गर्यो, तिमी अधर्मी भनेपछि अधर्मी हो हो, तिमी नरक जान्छ. जनावरले के भन्छ, अनि कुकुर तिहारको दिनमा कुकुरलाई पूजा गर्यो भने के भन्छ, त पापी हो भन्छ कि हवाउ भन्छ, हवाउ भन्छ. अब त्यो बिचरा त्यो अनि खोपामा राखेको मूर्तिले के भन्छ, के भन्छ, तिमी पापी छौ भनेर भन्छ कि ढुङ्गाले के भन्छ भन्नु. त्यो मानिसहरूले परमेश्वरबाट भाग्नको निम्ति, ताकि हामी साँचो परमेश्वरको माता हातमा बस्न नपरोस् भन्नको निम्ति किन मानिसहरूले अहिले बाँदरबाट मानिस आएको भन्छ. बाँदरले कहिले मानिस जन्माएको थाहा छ, अहिले बाँदरले के जन्माउँछ, बाँदरै जन्माउँछ. मान्छेले के जन्माउँछ भनेपछि यो जहिले पनि बाँदरले बाँदरै जन्माउँछ, होइन? अनि के र त्यसो भए कहाँबाट मान्छे आयो, होइन? किन परमेश्वर हुनुहुन्न भन्नको निम्ति, किनकि परमेश्वर हुनुहुन्छ भनेर भन्यो भने त के भन्नु पर्यो, परमेश्वरले भनेको जस्तो गर्नु पऱ्यो नि त, अब होइन? तिमी परमेश्वरले भन्नुहुन्छ तिमी पापी हो, म कहाँ पापी हुनु, मैले केही पनि गरेको छैन. परमेश्वरले भन्नुहुन्छ विवेचन गर्नु पाप हो, परमेश्वरले भन्नुहुन्छ बुवा आमाको आज्ञा पालन नगर्नु पाप हो, परमेश्वरले भन्नुहुन्छ तिमीले झुट बोल्नु पाप हो. अनि को हो र को हो, अनि म मान्छे हो, म स्वतन्त्र छु, कसले मलाई पापी भन्छ, म झुट बोल्छु, कसले के गर्छ? परमेश्वरले मलाई त्यसो भन्नुहुन्छ ल परमेश्वरै छैन, परमेश्वरले त्यसो भन्नुहुन्छ ल म अर्को परमेश्वर बनाउँछु. मानव दौडको अवस्था त्यो हो खास, उनीहरूलाई थाहा नभएको अवस्था होइन, उनीहरूलाई थाहा नभएको अवस्था, परमेश्वरको विषयमा ज्ञान नभएको अवस्था होइन. रोमी 1:18 उताले, जबकि त्यो कुरा थाहा छ तर उनीहरूले अधर्मले दबाइरहेका छन्, त्यो कुराहरूदेखि उनीहरू भागिरहेका छन्, त्यसलाई सत्यमा राख्नको निम्ति. अनि उनीहरू यतिसम्म भनेको छ कि उनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, उनीहरूले विकासवादले परमेश्वरलाई राख्न चाहँदैन भनेपछि त्यो अवस्था छ मानव जातिको भनेपछि हेर्नुहोस् है. अनि सँगै फेरि अर्को राम्रो अवधारणा भनेको परमेश्वरले परमेश्वरले धर्ममय न्याय गर्नुहुन्छ, होइन? जस्तो हामीले न्याय गर्छौँ भने के हुन्छ, सायद पूर्ण जस्तो अहिलेको न्यायाधीशले न्याय गर्दाखेरि उसलाई आरोप लाग्न सक्छ, तर परमेश्वर जो सर्वज्ञानी हुनुहुन्छ, परमेश्वरको चरित्र गुणहरूको विषयमा हामीलाई थाहा छ नि त, होइन? परमेश्वर को हुनुहुन्छ, यो सम्पूर्ण कुरा परमेश्वरले बनाउनु भएको, परमेश्वरले धर्ममय न्याय गर्नुहुन्छ.
परमेश्वरले जे पनि न्याय गर्नुहुन्छ ठिकसँग गर्नुहुन्छ गर्नुहुन्छ कि हुँदैन स्योर नि होइन हामी परमेश्वर निश्चित छौँ कि उहाँले जे पनि गर्नुहुन्छ उहाँले ठिक गर्नुहुन्छ कसलाई कसरी ठ्याक्कै न्याय गर्ने भन्ने उहाँलाई थाहा छ कि छैन थाहा छ नि त होइन ठ्याक्कै थाहा कि थाहा छ थाहा छ नि त परमेश्वर त त्यो परमेश्वर हुनुहुन्छ अनि उहाँले यसरी न्याय गर्नुहुन्छ कि कसैले पनि प्रश्न गर्न सक्दैन अब मैले न्याय गरेँ भने चाहिँ भन्नु पऱ्यो सर के हो तपाईँले मलाई मैले चोरेको भन्नुभयो तर मैले चोरेको होइन उसले चोरे त पनि चोरेको होइन भन् अनि ए होइन र तिमीले चोरेको यो एकदिन त हो भन्दो त होइन अनि मेरो न्याय त्यस्तो हुन्छ तर परमेश्वरले न्याय गर्नु भएपछि यसरी न्याय गर्नुहुन्छ कि उहाँले ठ्याक्कै न्याय गर्नुहुन्छ कसैले पनि प्रश्न गर्न सक्दैन त्यही भएर प्रेरित सत्रको 31 पावलले भन्छन् धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुन्छ न येशु ख्रिस्टले परमेश्वरले एउटा यस्तो मानिस येशु ख्रिस्टलाई ठहराउनु भएको छ जसले धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुन्छ त्यसपछि उत्पत्ति 18:25 त्यहाँ छ अब्राहमले भन्छन् कि सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र अनि हामी भन्छौँ के उहाँले गर्नुहुन्छ उहाँले उचित न्याय गर्नुहुन्छ उहाँले उचित न्याय गर्नुहुन्छ भनेपछि यो विषयमा पनि किन हामी परमेश्वरको भरमा पर्ने त अनि यदि उहाँले उचित न्याय गर्नुहुन्छ भने जसले सुसमाचार सुनेका छैनन् उनीहरूलाई कसरी न्याय गर्ने जसले सुसमाचार सुनेका छन् उनीहरूलाई कसरी न्याय गर्ने जसलाई त्यो नैतिकताको जिम्मेवारी नैतिक जिम्मेवारी त उनीहरूमा को पुगेको छ को पुगेको छैन कसलाई कति परमेश्वरको विषयमा ज्ञान छ अथवा छैन त्यो विषयमा पनि परमेश्वरले के गर्नुहुन्छ सिद्ध न्याय गर्नुहुन्छ उहाँले यसरी न्याय गर्नुहुन्छ कि उहाँले ठ्याक्कै न्याय गर्नुहुन्छ यो विषयमा पनि मुक्ति भनौँ जसले सुसमाचार सुनेका छैनन् उनीहरूको विषयमा के त भन्दाखेरि जवाब चाहिँ यो परमेश्वरले धर्ममय न्याय गर्नुहुन्छ जबकि अरू व्याख्याहरू जुन अघि हामीले प्याप सेसनमा गऱ्यौँ अथवा जुन यो क्लासमा गऱ्यौँ त्यसलाई पनि हामी व्याख्या गर्न सक्छौँ त्यो एउटा अध्ययनको पाटो हो तर सबभन्दा सजिलो चाहिँ के हो परमेश्वरले धर्म न्याय यसरी न्याय गर्नुहुन्छ कसैले पनि प्रश्न त्यहाँ चाहिँ उत्तर गर्न सक्ने छैन क्या अब यो विषयलाई पनि छाडिदिउँ अब अर्को पाँचौँ विषय छ यो पछि सम्भवतः यो पछि अर्को एउटा विषयलाई पनि हामी लिन सक्छौँ अझै हामीसँग 1 छ होइन 12 होइन क्लास कहिलेसम्म क्लास साढे 11 होइन मेरो फेसबुकमा कहाँ कमेन्ट आइसक्यो होला तपाईँ 12 पढाउने कुरा गर्दै हुनुहुन्छ कि अनन्त जीवन हो कि यो पनि अब अनन्त जीवन के हो सबैलाई थाहा छ है यो हजुरहरू सबैलाई थाहा छ है यो मैले सोध्यो भने भन्नुहुन्छ के हो यो कहिले पाइन्छ होइन कहिले ल भन्नुहोस् अब तपाईँको पालो तपाईँहरू भन्नु बाइबल कलेजको विद्यार्थी ल भन्नुहोस् त अनन्त जीवन के हो अनन्त जीवन भनेको के हो कहिले नटुकिने जीवन राम्रो अझ भन्नुहोस् विश्वास गएको क्षणमा अहिले हामीसँग अनन्त जीवन छ कि मरेपछि हामीले पाउने भाँसी किन पढाउनु पर्यो त्यो उनीहरूलाई बन्द गरेर अर्को छ भने सबै थाहा छ तपाईँहरूलाई के अनन्त जीवन भनेको के हो त होइन योना 3:16 योना 3:15 र हामीलाई थाहा छ परमेश्वर अनन्त हुनुहुन्छ भने हामीलाई थाहा छ र विश्वास गर्ने सबैलाई अनन्त जीवन दिने प्रतिज्ञा गरिएको छ यो पनि हामीलाई थाहा छ अनि त्यो अनन्त जीवन भनेको ख्रिस्टको जीवन हो ओके ख्रिस्टको जीवन हामीलाई दिएको छ अनि अनन्त जीवन भनेको त्यो जीवन हो जसको कुनै सुरुवात छैन र जसको कुनै अन्त छैन यदि सुरु र अन्त भयो भने त्यो अनन्त हुनै सक्दैन भनेपछि अनन्त जीवन भनेको सुरु र अन्त नभएको जीवन हो अनि तपाईँले यहुन्ना 10:28 कसैले पल्टाइराख्न सक्नुहुन्छ अनि यहुन्ना 17:2 कसैले पल्टाइराख्न सक्नुहुन्छ अनि एकजनाले यहुन्ना 10:28 पढिदिनुहोस् अनि एकजनाले यहुन्ना 17:2-3 पढिदिनुहोस् त अहिले नै ठुलो स्वरले बिस्तारै 10:28 अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनन् न त कसैले तिमीहरूलाई यो मेरो हातबाट खोसेर लैजान्छ भनेपछि अनन्त जीवन उहाँले के गर्नुहुन्छ दिनुहुन्छ त्यसपछि 17:2-3 किनकि तपाईँले उनलाई
जतिजना दिनुभएको छ ती सबैलाई उनले अनन्त जीवन दिउन् भनी तपाईँले उनलाई सबै प्राणीमाथि अधिकार दिनुभएको छ अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु अनन्त जीवन यही हो आमेन येशू ख्रीष्टलाई चिन्नु अनन्त जीवन हो त्यसपछि हामी अरू पदहरू सोच्न सक्छौँ जस्तो कि योहन्ना 6:54 त्यसपछि रोमी 5:21 रोमी 6:23 हामी हेर्छौँ भने येशू ख्रीष्टद्वारा अनन्त जीवन भएको कुरालाई व्याख्या गर्दछ ओके येशू ख्रीष्टद्वारा मात्रै र त्यसपछि हिब्रू 5:9 अनन्त मुक्ति भनेर भनिएको छ र विशेष गरेर यो अनन्तको लागि चाहिँ EIOENIOS के हुन्छ एनियन के हुन्छ एनियोस हो त्यही हुन्छ त अरू गल्ती भयो भने पछि रोशनलाई एउटा गाली गर्नुहोस् त उनले उहाँले नै भनेको मैले माने के यो चाहिँ अनन्तको निम्ति प्रयोग गरिएको ग्रिक शब्द हो ओके अनि त्यसपछि जीवनको निम्ति प्रयोग गरेको शब्द चाहिँ नि जोय हो यसले चाहिँ जोय अनि यो दुईवटा शब्द मिलेर चाहिँ नि इटर्नल लाइफ अथवा के भन्छ अनन्त जीवन या चाहिँ यो जोय लाइफको विषयमा हामीले हेरेका थियौँ नि होइन जस्तै अर्को बायोस लाइफ पनि होइन BIOS यो शब्द पनि प्रयोग गरिएको छ जीवनको निम्ति तर यो यसैबाट बायोलोजी भन्ने शब्द आयो होइन ए बायोस भन्ने ग्रिक शब्दबाट बायोलोजी भन्ने शब्द यसले चाहिँ प्राकृतिक जीवनलाई जुन हाम्रो भनौँ न यो सांसारिक जीवन प्राकृतिक जीवनलाई अनि जीवित भएको कुरालाई अनि प्राणीको जीवनलाई जो क्षणिक छ जो रसायनसँग सम्बन्धित अनि यो जीवनलाई यस्तो जनाउँदछ भने र परमेश्वरको जीवनलाई चाहिँ अथवा परमेश्वरमा येशू ख्रीष्टमा हामीले पाउने जीवनलाई चाहिँ जोय भन्ने शब्द प्रयोग गरेको छ यो भनेको चाहिँ यो संसारमा पाएको हाम्रो जीवन शारीरिक जीवन प्राकृतिक जीवन यो जोय भनेको चाहिँ परमेश्वरको जीवन भनेपछि यो जोय एनियोस भन्ने शब्द प्रयोग गरेको छ अनन्त जीवनको निम्ति होइन इटर्नल लाइफको निम्ति अब यो जोय भनेको यस्तो जीवन हो जुन हामीले यसरी एकमा पनि हेरेका थियौँ मेरो नोट आयो हेर ल ठिक छ त्यस्तो मलाई चाहिएको थियो अर्को क्लासको निम्ति हजुर यो जोय लाइफ भनेको चाहिँ यस्तो हो जुन परमेश्वर जीवन हुनुहुन्छ अथवा परमेश्वर जीवित हुनुहुन्छ अनि यो जोय लाइफ भनेको पूर्ण रूपमा सृष्टि नगरिएको जीवन भनेपछि जुन अनन्त जीवन हामीले येशू ख्रीष्टमा पाउँछौँ त्यो उहाँको जीवन हो अनि यो जोय लाइफ भनेको पूर्ण रूपमा सृष्टि नगरिएको जीवन जुन परमेश्वर आफैमा अनन्ततामा छ जो परमेश्वरसँग मात्र अनन्ततामा छ होइन योहन्ना 5:26 र त्यसपछि पहिलो योहन्ना 1:2 हामी देख्न सक्छौँ यही जीवन होइन मानिसलाई दिएको थियो आदम र हब्बालाई तर पतन पश्चात यो जीवनबाट उनीहरू बिरामो भए होइन एफएससी 4:18 त्यो जीवन उनीहरूमा रहिरहेन तर अब जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ अब फेरि त्यही जोय जीवनमा त्यो विश्वास गर्ने व्यक्ति के हुँदछ जोडिँदछ त्यसमा ऊ समावेश हुँदछ अनि योहन्ना 3:15-16 योहन्ना 10:10 यो पदहरूलाई पढ्नुहोस् ओके तपाईँलाई यसले फाइदा गर्छ कलोसी 3:5 योहन्ना 6:35 अब यो जो र अनि त्यसपछि यो एनियोस भन्ने जुन शब्द छ यसले चाहिँ अनन्त अथवा यसको अर्थ भनेको रोमी 16:26 पनि हामी देख्न सक्छौँ अपरिभाषित कुनै पनि अन्तरहित अवस्था जसलाई पूर्ण रूपले परिभाषित गर्न पनि सकिँदैन त यो कुनै पनि समय भनौँ न अन्तरहित होइन सधैँ रहेको एउटा अवस्था होइन जहिले पनि अनन्त जीवन भनी अनुवाद गरिनु पर्दछ अनन्त भनेर यो शब्द जब हामी ग्रिकमा पाउँदछौँ भने यसलाई जहिले पनि अनन्त भनेर परिभाषित गर्नु पर्दछ अब यसको अर्थ अब दुईवटा शब्द मिलेर अनन्त जीवन भनेको हामी पाउन सक्छौँ त्यसको मतलब सुरु र अन्त नभएको जीवन भनेपछि हामीले कस्तो जीवन पाएका छौँ सुरु र अन्त नभएको जीवन जुन ख्रीष्टमा ख्रीष्टको जीवन अब हामीले पाएका छौँ जुनसुकै अन्तराल अथवा जुनसुकै समयमा पनि सधैँ भइरहेको जीवन चाहिँ यो अनन्त जीवन भएको हामी पाउन सक्छौँ ओके अब यो अनन्त जीवन भनेको यो जीवन हो ख्रीष्टको जीवन छोटो अर्थमा भन्नुपर्दाखेरि ख्रीष्टको जीवन हामीले अनन्त जीवन पाएका छौँ भन्नुको मतलब के हो हामीले ख्रीष्टको जीवन पा ख्रीष्टलाई पाएका छौँ ख्रीष्टमा हामी छौँ कहिले पनि अब याद गरौँ हो म यो पृथ्वीमा आजभन्दा केही वर्ष अगाडि जन्मेँ र पनि म परमेश्वरको सोचमा अनन्तदेखि अनन्तसम्म थिएँ होइन
परमेश्वरले यो विषयमा योजना बनाउनु भएको थियो, उहाँको पुत्रको विषयमा र पुत्रभित्र होइन मेरो विषयमा उहाँहरूले सधैँदेखि भन्नु, तपाईँ र मलाई परमेश्वरले सधैँदेखि सधैँसम्म अनन्तदेखि अनन्तसम्म सोचिराख्नु भएको थियो। अच्छा हेर्नुहोस् त, परमेश्वरको सोचमा हामी भएको कारणले र यीशु ख्रिस्टको जीवन अब हामीलाई परमेश्वरले दिनुभएको कारणले यो अपरिभाषित रूपले पनि हामी बुझ्न सक्छौँ कि हामीसँग अनन्त जीवन छ बुझ्नुहुन्छ यो कुराहरू। अब यो कहिले पाइन्छ त होइन, कहिले प्राप्त हुन्छ? ख्रिस्टसँग सम्बन्धित भएको हुनाले यो जीवन विश्वासीसँग छ होइन। पहिलो योहन्ना 1:2, पहिलो योहन्ना 5:11। अब कतिले भन्छन् कि मरेपछि मात्र पाइन्छ, र हामीले विश्वास गरौँ तर यो अनन्त जीवन त्यतिखेर सुरु हुन्छ जतिखेर हामी के गरौँ यो संसारलाई छोड्छौँ। तर होइन, विश्वास गरेकै क्षण होइन नयाँ जन्म पाएकै क्षण हामी त्यो जीवनमा जोडिन्छौँ जुन परमेश्वरको सोचमा अनन्तदेखि अनन्तसम्म थियो। होइन नयाँ जन्म पाएकै क्षण, अब याद गरौँ त हाम्रो सम्पूर्ण योजनाहरू पूर्व ठहराइएको थियो र यीशु ख्रिस्टमा पनि यीशु ख्रिस्टको स्वरूपमा ढालिनु भनेर हामी पनि अघि भर्खर पूर्व रूपमा ठहराएका थियौँ, पहिले नै ठहराएका थियौँ भने चाहिँ याद गर्नुहोस् त अनन्त रूपमा हामी परमेश्वरको जीवनसँग गाँसिएका थियौँ। होइन त्यही भएर योहन्ना 6:54 भनिएको छ ऊसँग अनन्त जीवन छ भनेर भनिएको छ, हुनेछ भनेर भनिएको छैन कि छ भनिएको छ। त्यसपछि योहन्ना 10:28 म उनीहरूलाई अनन्त जीवन दिन्छु होइन, विश्वास गर्नेहरूलाई म अनन्त जीवन दिन्छु भनेर यीशु ख्रिस्टले भन्नुहुन्छ, म दिनेछु भनेर उहाँले भन्नुहुन्न, उहाँले दिन्छु भनेर भनिएको छ। भनेपछि हामीसँग अहिले नै यो अनन्त जीवन छ। अब यो विषयलाई पनि छाडौँ, यसलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अब आजको अन्तिम विषयमा हामी चाहिँ यो अनन्त सुरक्षा पछाडि मेरो श्रीमती नाम पनि सुरक्षा सुरक्षा भन्दाखेरि हजुर भन्नुहुन्छ है, हुन त घरमा त हजुर भन्नुहुन्थ्यो होइन, यहाँ चाहिँ भन्नुहुन्छ अनन्त निश्चिन्तता र अनन्त सुरक्षा, यो फरक भनौँ न, यो दुइटै शब्द हामी प्रयोग गर्न सक्छौँ तर यो फरक छ क्या, फेरि ठ्याक्कै भन्ने पनि फरक छ। अनन्त निश्चिन्तता र अनन्त सुरक्षा, यो विषयमा पनि हरेक विश्वासीले जान्न जरुरी छ। पहिलो योहन्ना 5:13 हामी हेर्छौँ भने यो पदलाई हामी कहिलेकाहीँ अनन्त निश्चिन्तताको निम्ति पनि प्रयोग गर्न सक्छौँ। पहिलो योहन्ना 5:13, मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्नेहरूलाई यो कुरा लेखेको छु तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रमा तिमीहरूले विश्वास गर। भनेपछि हामीसँग अनन्त जीवन छ भन्ने कुरा हामीले के गर्नुपर्दछ, थाहा पाउनु पर्दछ। त्यो छ हामीले थाहा पाए तापनि नपाए तापनि यीशु ख्रिस्टमा हामीले विश्वास गरेपछि हामीसँग अनन्त जीवन छ, तर यो कुरा अब हरेक विश्वासीले थाहा पाउन पनि जरुरी छ। अब कुनै अब याद गर मुक्ति गुमाउँछ भन्ने शिक्षा सिकाइने मण्डलीमा गयो भने अनन्त जीवनको सुनिश्चितता हुन सकिन्छ, सकिँदैन नि त, कारण मैले गुमाउन सक्छु भने त म कसरी सुनिश्चित हुन सक्छु त होइन। त्यही भएर हामी अनन्त सुरक्षाको विषयमा पनि कुरा गर्छौँ र सँगै फेरि त्यो निश्चिन्तता पनि हामीसँग छ, मसँग अनन्त जीवन छ भन्ने कुराहरू मलाई थाहा छ होइन, थाहा पाउनु पर्दछ। त्यही भएर यो पुलपिटबाट प्रचार गरिनु पर्दछ होइन, त्यही भएर विश्वासीले यसमा ठुलो सान्त्वना पाउँदछन्। विश्वासीले पाप गर्नको निम्ति अनुमति पत्र होइन कि, अब पापलाई जित्नको निम्ति व्यवहारिक रूपमै पापमाथि विजय भएको कुरा अनुभव गर्नको निम्ति यो अनन्त जीवन होइन सबै विश्वासीसँग छ भन्ने कुरा थाहा पाउनु अत्यन्तै महत्त्वपूर्ण छ। कारण किन कतिपय विश्वासीहरूलाई थाहा छैन, यो सिकाइँदैन कतिपय मण्डलीहरूमा, हुन त कुनै पनि मण्डलीको हामी खराब कुरा गर्दैनौँ तर यो वास्तविकता हो कि अनि धेरै विश्वासीहरूलाई थाहा छैन कि उनीहरूसँग अनन्त जीवन छ भने उनीहरू यो कुरामा सुनिश्चित छैन होइन। 18 सेवकाइ गरेपछि पनि धेरै पास्टरहरूले ओ म स्वर्ग जान्छु कि जान्न मलाई थाहा छैन भनेर भनेको हामी सुन्न सक्छौँ। सायद हाम्रो एकवटा केसमा पनि धेरै विश्वासीलाई थाहा छैन होइन, ख्रिस्टमा भएको हुनाले हामीसँग अनन्त जीवन छ भने थाहा पाउनु अत्यन्तै जरुरी हो। हामी यो कुरामा निश्चित हुनुपर्दछ कि मसँग अनन्त जीवन छ, मसँग ख्रिस्टको जीवन छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्दछ, थाहा पाउनु पर्दछ, सुनिश्चित हुनुपर्दछ।
अथवा अनन्त जीवन भएको कुरा हामीसँग ज्ञान बोध हुनुपर्दछ अथवा हामीले महसुस गर्नुपर्दछ कि महसुस गर्छौँ कि मसँग अनन्त जीवन छ अनि मैले पाउनेछु भने मैले पाएँ मैले नयाँ जन्म पाएको छु मसँग परमेश्वरको जीवन छ मसँग ख्रिस्टको जीवन छ अनि म यसलाई अनुभव गर्न सक्छु मलाई थाहा छ मसँग अनन्त जीवन छ अनि यो कुरामा चाहिँ सुनिश्चित हुनु सबै विश्वासीको आवश्यकता हो भनेपछि तपाईँ के सुनिश्चित हुनुहुन्छ तपाईँसँग अनन्त जीवन छ जतिले बोल्नु भएन तपाईँहरू सुनिश्चित हुनुहुन्न तर आजको कक्षाबाट सुनिश्चित हुनुहोस् कि यदि तपाईँ ख्रिस्टको सन्तान यदि तपाईँ ख्रिस्टको परिवारमा नयाँ गरी जन्मिनु भएको छ भने तपाईँसँग अनन्त जीवन छ ओके अब भोलि उहाँ छैन होला भनेर कसैले भन्यो भने के भन्नुहुन्छ उहाँ हाम्रो मण्डलीमा त छैन भनेर सिकाउँछ खोइ थाहा छैन भनेर भन्यो भने होइन बाइबलले त्यही भन्दछ होइन अघि हामीले दिएका पदहरू छन् नि ती पदहरूलाई दावा गर्दै हामी भन्न सक्छौँ कि हामीसँग अनन्त जीवन छ अब यो रह्यो एउटा यो विषयलाई यत्तिकै छोडिदिउँ होइन अब यो विषयमा हामी जाउँ होइन अनन्त सुरक्षा अब के कुनै विश्वासीले मुक्ति गुमाउँछ त भन्नुहोस् त किन किन गुमाउँदैन कहाँ बाइबलमा कहाँ लेखेको छ उसले कुनै पनि विश्वासीले मुक्ति गुमाउँदैन भनेर यो त हामी त भन्छौँ नि होइन बाइबलद्वारा हामीले प्रमाणित गर्नु पऱ्यो नि त पदहरू दिनु पऱ्यो नि त 15-20 कम्तीमा पनि एउटा पदले मात्र हुन्छ हुँदैन हो अब विश्वासीले मुक्ति गुमाउँदैन हो अनि हामी त्यही कुरामा विश्वास गर्छौँ नि होइन ग्रेटर ग्रेस लगायत र धेरै यस्ता मण्डलीहरू छन् र बाइबलले पनि त्यही सिकाउँछ कुनै पनि विश्वासीले मुक्ति गुमाउँदैन किन गुमाउँदैन कसरी गुमाउँदैन त अब कुन पदहरू हामी प्रयोग गर्ने फेरि त्यहाँ चाहिँ यस्ता मानिसहरू छन् जसले मुक्ति गुमाउँछ भनेर सिकाउँछन् उनीहरूले पनि एउटा पद त दिन्छन् नि त होइन त्यो पदको विषयमा हामी हेर्नेछौँ क्लासमा त्यो पदहरू दिन्छन् नि त त्यो पदहरूको विषयमा के त हो त्यही भएर के कुरा सही हो सही त हो तर बाइबल कलेजको विद्यार्थीहरूले चाहिँ यसमा गहिराईमा जान आवश्यक छ ओके मसँग मलाई जे कुरा सत्य भन्ने थाहा छ मसँग त्यो सत्यलाई मैले प्रमाणहरूद्वारा अथवा एभिडेन्सलाई के भन्छ प्रमाणै हुन्छ प्रमाणहरूद्वारा चाहिँ के गर्छु ढाक्दछु अनि यो चाहिँ राम्रो कुरा हो अब ल भन्नुहोस् त कसरी किन अनन्त कुनै पनि व्यक्तिले मुक्ति पायो भने गुमाउँदैन किन पहिलो प्रश्न कसरी दोस्रो प्रश्न कुन पदहरू के पदहरू छन् बाइबलमा कहाँ कहाँ लेखिएको छ तेस्रो प्रश्न अनि त्यसपछि जसले मुक्ति गुमाउँछ भनेर भन्छन् उनीहरूले पनि बाइबलको केही पदहरू प्रयोग गर्छन् त्यसको विषयमा के त अब यो चाहिँ हो प्रश्न भनेपछि तपाईँहरूलाई अनन्त सुरक्षाको विषयमा पनि थाहा रहन्छ है थाहा त छ तपाईँहरूलाई नभए कति थाहा छ त्यही भएर नो यो नोट्स चाहिँ तपाईँले खोज्नु जरुरी छ कि यो नोट्स यो अन्त दाउ कलेजमा तपाईँले पाउनुहुन्न यो नोट्स जाँदा यतै पाउनुहुन्न तपाईँ म कहिले दिन मन लाग्दैन होइन कारण पहिला पहिलाको विद्यार्थीहरूले के गर्नुहुन्थ्यो रोशन सरले हाम्रो सृजना म्यामलाई थाहा छ होइन मेरो म्यामलाई पनि थाहा छ क्लासमा चाहिँ एकदम सुन्नुहुन्छ नोट्स पनि गर्नुहुन्छ अनि तर जुन नोट्सहरू उहाँको निम्ति उपलब्ध थियो उहाँहरूले के गर्नुहुन्न मतलबै गर्नुहुन्न त्यो विषयमा होइन मैले दिन्छु मैले उहाँलाई राम्रो होस् पछि यही कुराहरूलाई सिकाउनुपर्छ भनेर अनि उहाँहरू मिसन फिल्डमा जानुभयो अनि मिसन फिल्डमा गएपछि फोन आउँछ त्यो मलाई फोन गर्न राम्रो हो मैले गलत भन्न खोजेको होइन तर अहिले नै हामीसँग समय छैन गणेश सर तपाईँले यो कुरा त पढाउनु भएको थियो त्यतिखेर नोट पनि गरायो जस्तो लाग्थ्यो हरायो कहाँ हो कहाँ अहिले पढाउँदाखेरि लाउन कसरी हुन्छ मलाई पठाइदिनु न होइन अनि त्यसपछि मिसन फिल्डमा भएको बेलामा अनि यहाँ आएर फोटो कपी गरेको हुन्छ कि के गरेको हुन्छ लानुहुन्छ तर पहिले उपलब्ध थियो नि त होइन पहिले तयार गरेको भए त तर त्यो माग्नु नराम्रो भनेको होइन उहाँले नराम्रो गर्नुभयो भन्न खोजेको होइन सायद उहाँहरूमध्ये कतिले यो क्लासलाई हेर्नुहुन्छ मलाई मात्र भन्नुभयो मैले नै मागेको थिएँ होइन सबैले माग्नु भएको थियो होइन प्रायः जस्तो यो कुरा चाहिँ त्यो यो कुराहरू हामीले यो थाहा पाउन जरुरी छ र अब कतिपयले विश्वास गर्छन् कि मुक्ति गुमाउँछ भनेर अनि कुनै पनि मुक्ति पाएको विश्वासीले मुक्ति गुमाउँछ भनेर विश्वास गर्छन् त्यति मात्र होइन कठोर रूपमै विश्वास गर्दछन् उनीहरू मुक्ति गुमाउँछ भनेपछि गुमाउँछ अनि एकजना व्यक्ति एकचोटि हामी अनन्त सुरक्षाको विषयमा यहाँ छेउ कुरा गर्दैथ्यौँ अनि एकजना पिरानो पास्टर आउनुभयो अनि उहाँले आएर होइन गणेश सर उहाँलाई पहिलोचोटि मैले देख्दै थिएँ उहाँले पनि मलाई पहिलोचोटि देख्दै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो होइन गणेश सर कहाँ हुन्छ मुक्ति अनन्त सुरक्षा छ भने त विश्वासीहरूले पाएको जस्तो हामीले पूर्वितबाट सिकाउनु हुँदैन तपाईँले सिकाए पनि नसिकाए पनि बाइबलले यो कुराहरू सिकाउँदछ
अनि बाइबलले जे कुराहरू सिकाउँदछ त्यही नै हामी सिकाउँदछौँ भनेर मैले भने, अनि उहाँले भन्नुभयो होइन बाइबलले त मुक्ति गुमाउँछ भनेर सिकाउँछ, अनि मैले उहाँलाई भने एउटा पद दिनुहोस् होइन, अब त्यसपछि उहाँ के हुनुभयो, चुप लाग्नुभयो होइन, त्यसपछि त्यसपछि उहाँले प्रश्न गर्नुभयो, अनि क्लास सिद्धिएपछि अफिसमा मसँग छुट्टै भेट्न आउनुभयो, अनि त्यसपछि उहाँले बारम्बार हेरिएको कुरा सिकाउनुहुन्न त अनि विश्वासी चर्चै आउँदैनन्, भेटि नै हाल्दैनन् जेमा, त्यो हो उद्देश्य हाम्रो, विश्वासी सबैहरू चर्च आउँ भन्ने उद्देश्य हाम्रो प्रमुख उद्देश्य त्यो हो, विश्वासीहरूले दर्शन चाहन् भन्ने पहिलो उद्देश्य त्यो हाम्रो हो, होइन नि त, विश्वासीहरूले उनीहरू मुक्ति यसो कृष्ण भएको मुक्ति पाउन् भन्ने त्यो हो हाम्रो, अनि त्यो त्यस त्यसतिर हाम्रो सम्पूर्ण कुराहरू केन्द्रित छ, अनि उहाँलाई मैले त्यसै भने अनि बाइबलको एउटा पद देखाइदिनुहोस् कि स्पष्टसँग भनेको छ कि मुक्ति गुमाउँछ भनेर, तर सँगैभरि मैले उहाँलाई 10 जति पद दिएँ त्यही बेलामा कि मुक्ति गुमाउँदैन भनेर स्पष्ट रूपमा भनेको पदहरू मैले दिएँ, अनि त्यसपछि उहाँ कहिले पनि आउनु भएन होइन, जुन चाहिँ राम्रो कुरा हो, राम्रो कुरा हो होइन, अब परमेश्वरले सन्तुष्टि पार्न सक्नु भएन भने हामी को हो, अब त्यहाँ छेउ छन् विश्वासीहरू जसले पास्टरहरू छन्, शिक्षाहरू छन्, थियोलोजीहरू छन्, डक्ट्रिनहरू छन् जसले सिकाउँछन् कि मुक्ति गुम्छ भनेर, म पनि पहिला एउटा यस्तो मण्डलीमा जान्थेँ, त्यो मण्डलीले मलाई अनुशासनमा कारवाही गर्यो, म पनि त्यस्तै थिएँ होइन, अलिक काम नलाग्ने नै व्यक्ति थिएँ, म काम अलिक गर्नु नहुने नै काम गर्थेँ त्यो समयमा, उहाँले मलाई अनुशासनमा राख्नुभयो अनि 6 अनुशासनमा राख्नुभयो, अनि 6 घरमा आएर के भन्नुभयो, अब तपाईँ हाम्रो मण्डलीमा आउनुहुन्न, अब आउन आवश्यक छैन, तपाईँलाई हामीले हाम्रो मण्डलीबाट सदाको निम्ति निकालिदिनु, तपाईँ सदस्य होइन भन्नुभयो, अनि त्यसको केही समयपछि ग्रेटर यसको बाइबल कलेजमा गएँ, अनि किन उनीहरूले मलाई हटाएको रहेछ भने त्यहाँ बेसी थाहा पाएँ, उनीहरूको नजरमा त मैले मुक्ति गुमाइसकेको रहेछ, अब यो व्यक्तिले मुक्ति गुमाएको कारणले अब यसलाई चर्चमा किन राखिरहनु पऱ्यो भनेर पो उहाँले हटाउनु भएको रहेछ, ल हेर्नुहोस् त अब यो कुरा चाहिँ त्यही भएर हामी विश्वासीहरूलाई चाहिँ सत्य सिकाउँछौँ नि होइन, उनीहरूको नजरमा त मैले मुक्ति गुमाएँ होइन, त्यो चाहिँ कहाँ गएर थाहा भयो, बाइबल कलेजमा गएपछि बल्ल थाहा भयो, ओके, त्यही भएर यो डरलाग्दो शिक्षाहरूको वरिपरि हामी सधैँ रहन सक्दैनौँ, बाइबलले स्पष्ट बताउँछ कि विश्वासी अनन्त रूपले सुरक्षित छ, नयाँ जन्म पाएको विश्वासीले मुक्ति गुमाउँदैन, यसुकै होस् त उसले गर्नै नहुने पाप गर्यो भने पनि उसले नरक जाँदैन, के त परमेश्वरले त्यही भन्नुहुन्छ, त्यसो भए के त यसु ख्रिस्टले क्रुसमा आदि मात्र काम गर्नुभयो, आदि मात्र मर्नुभयो, आदि मात्र रगत बगाउनु भयो, यसु ख्रिस्टले सिद्धाएको कार्य पर्याप्त भएन, परमेश्वर आफै यो संसारमा आउनुभयो, क्रुसमा गाडिनु भयो, क्रुसमा मारिनु भयो, चियानमा गाडिनु भयो, त्यसो दिनमा बौरी उठ्नु भयो, उहाँले भन्नुभएको छ म अनन्त जीवन दिन्छु भनेर, अब के हामी परमेश्वरको विरुद्धमा जाने त, अनि यो शिक्षाले मानिसलाई पाप गर्नको निम्ति होइन तर पाप नगर्नको निम्ति चाहिँ सिकाउँदछ, त्यसो भने त हामीले यो शिक्षा पाएका छौँ भने मैले यो शिक्षा पाएको छु, त्यसो हो भने त मलाई थाहा छ नि त अनन्त रूपले सुरक्षित, अहिले म के जाड भट्टीमा जाँड साह्रै हिँडिरहेको छु त, अनि त्यो उनीहरूले भने जस्तो अनन्त जीवनको अनन्त सुरक्षाको वास्तविकता विश्वासीहरूलाई सिकायो भने त उनीहरूले पाप गर्छन्, मैले पाप गरिरहेको छु त, अनि म त अझ पो जोसिलो छु त होइन परमेश्वरको काम गर्नको निम्ति, त्यसो म त पास्टर राजन त अहिले भट्टीमा हुनुपर्ने थिएँ, पास्टर राजन त अहिले संसारमा रमाउनु पर्ने थियो, म होइन हामी जतिजना छौँ जतिजना हाम्रो मिसनरी हुनु संसारमा रमाउनु पर्ने थियो त, तर त्यसको सट्टा बरु सम्पूर्ण कुरा छाडेरै परमेश्वरको काम गर्छु भनेर उहाँहरू लाग्नु भएको छ, हजुर यो शिक्षाले त अझ परमेश्वरको सेवा मजबुत ढङ्गले गर्नको निम्ति हामीलाई सिकाउँछ, अनि वास्तवमा यो शक्ति स्रोतको रूपमा हामीभित्र काम गर्दछ, अनि त्यो बहाना होइन, अनि विश्वासीहरू चर्च आउँदैनन्, दर्शन छ भेटिहाल्दैनन्, उनीहरू पाप गरिहाल्छन्, त्यो बहाना चल्दैन, त्यो वास्तविकता होइन, अनि त्यो झन् झुट हो, सैतानले रोकेको झुट हो, त्यसमा हामी विश्वास गर्न सक्दैनौँ, जस्तो अब बाइबलका पदहरू छन् जसले स्पष्टसँग बताउँदछ कि होइन विश्वासीले मुक्ति गुमाउँदैन भन्ने विषयमा, जस्तो कि पुरानो करारमा हामी हेर्छौँ भने अयुब 19:25-26 होइन अयुबले भन्छन् म मेरो उद्धारकर्तालाई देख्नेछु, भनेपछि उनी सुनिश्चित थिए कि उनले आफ्नो उद्धारकर्तालाई देख्छन् भनेर, चाहे म जीवित रहिरहेँ भने देख्छु कि अथवा मैले पाप गरिनँ भने देख्छु कि, त्यस्तो होइन कि म मेरो उद्धारकर्तालाई देख्नेछु, उनी सुनिश्चित थिए देख्ने कुरामा, उपदेशक 3:14 परमेश्वरले जे पनि गर्नुहुन्छ अनन्तको निम्ति गर्नुहुन्छ, भनेपछि परमेश्वर आज मुक्तिको कार्य गर्नुभएको छ भने अब त्यो अनन्तको निम्ति गर्नु भएन त, त्यही त महत्त्वपूर्ण थियो, परमेश्वरले गरेका मध्ये सबभन्दा महान कार्य त त्यही नै थियो, मुक्तिको कार्य जुन यसु ख्रीष्टले क्रुसमा गर्नुभयो, त्यो चाहिँ उहाँले अनन्तको निम्ति गर्नु भएन त, भनेपछि जे पनि परमेश्वरले गर्नुहुन्छ अनन्तको निम्ति गर्नुहुन्छ, त्यसरी यी पदहरूलाई तपाईँले पढ्न सक्नुहुन्छ होइन, यौना 3:18 त्यसपछि यौना 5:24 अनि त्यसपछि यौना 7:37
र त्यसपछि यूहन्ना 6:39-40, त्यसपछि यूहन्ना 10:27-28 कि यसलाई चाहिँ पढौँ, कारण यहाँ अझै स्पष्ट छ कि यूहन्ना 10:27-28 27-28 हो कि यहाँ यीशु ख्रीष्टले भन्नुभएको वचन हो यो कि यीशु ख्रीष्टले भन्नुभएको वचन पुरा हुँदैन त, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु, चिन्नेछु अनि म उनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्, 28 अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन। भनेपछि जसले अनन्त जीवन पाएको छ ऊ कहिले पनि नष्ट हुँदैन, हुन्छ त हुँदैन। भनेपछि यीशु ख्रीष्टले स्पष्ट भन्नुभएको छ नि होइन, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनौ, म त कसैले तिमीहरूलाई मेरो हातबाट खोसेर लैजानेछ। यतिसम्म कि मुक्ति यीशु ख्रीष्टले पूर्ण रूपमा उहाँको हातमा राख्नु, हामीलाई उहाँले आफ्नो हातमा राख्नु भएको छ र उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि यीशु ख्रीष्ट आफैले कसैले पनि लान सक्दैन, तिमीलाई म अनन्त जीवन दिन्छु, तिमीलाई कसैले पनि मेरो हातबाट खोसेर लान सक्दैन। भनेपछि अब के, अब मण्डलीको शिक्षाले खोज्न सक्छ कि आदि दिमाग मात्र चलेका थियोलोजनहरूले खोज्न सक्छन्? अनि यो चाहिँ आउन प्रश्न सायद बुझ्नुहुन्छ कतिले होइन। अनि त्यसपछि यूहन्ना 17:9-24 हामी लिन सक्छौँ, त्यसपछि रोमी 4:5-6 हामी लिन सक्छौँ, अनि रोमी 8:29-30 हामी लिन सक्छौँ, पहिले उहाँले ठहराउनु भएको छ भने त रोमी 8:33 हामी लिन सक्छौँ, अनि रोमी 8:35 रोमी 8:37-39 कसैले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन, न वर्तमान, न भूत, न भविष्य, न अहिलेका कुरा, न पछिका कुरा, न शैतान, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन भनेर पावलले लेख्छन्। अनि त्यति मात्र होइन, पावलले भन्छ म सुनिश्चित छु, यसमा म निश्चित छु कि कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। भनेपछि हामी सुनिश्चित छौँ कि छैनौँ? छौँ नि त, किन हामी सुनिश्चित छौँ? किनकि बाइबलले भन्दछ, बाइबलले जे पनि भन्दछ त्यो सही भन्दछ, कारण यो परमेश्वरको वचन हो, परमेश्वरले बोल्नु भएको कुरा हो, यो परमेश्वरको शिक्षा। पहिलो कोरिन्थी 12:13 अनि त्यसपछि रोमी 11:29, त्यसपछि दोस्रो कोरिन्थी 5:1-2, त्यसपछि दोस्रो कोरिन्थी 5:5-6, अनि दोस्रो कोरिन्थी 5:8, अनि दोस्रो कोरिन्थी 5:17-21, त्यसपछि एफिसी 1:4-5, त्यसपछि एफिसी 1:13-14, अनि पवित्र आत्माले छाप लागिएका व्यक्ति फेरि छाप नलागिन सक्छन्? कसले हटाउने त्यो छाप? सबैको निम्ति हुन्छ। एफिसी 2:5-6, फिलिपी 1:6, फिलिपी 4:3, त्यसपछि पहिलो थेस्लोनीकी 1:4-5, त्यसपछि पछि यदि यो कुनै पदहरू छोड्यो भने तपाईँले नोटमा सार्न सक्नुहुन्छ क्लास पछि अथवा पछि कुनै समय। दोस्रो तिमोथी 1:12, यो दोस्रो तिमोथी 2:13, दोस्रो तिमोथी 4:18, अनि हिब्रू 10:14, त्यसपछि हिब्रू 12:2, अनि पहिलो पत्रुस 1:5, पहिलो योना 3:9, पहिलो योना 5:13, होइन यहुदा 1:2, यहुदा 24:25 र प्रकाश 3:5 लगायत यी पदहरूले विश्वासीको मुक्ति सुनिश्चित रहेको अथवा अनन्त सुरक्षाको विषयमा यी पदहरूले सिकाउँदछ। यहाँ चाहिँ कतिवटा पद दियो हामीले? यी सम्पूर्ण, अझ धेरै छन् पदहरू के, यी सम्पूर्ण पदहरूले कुनै न कुनै तरिकाले बताउँदछन् कि विश्वासीहरू अनन्त रूपले सुरक्षित छन्, मुक्ति गुमाउँदैनन् भन्ने कुराहरू यसले स्थापित गर्दछ। अनि त्यसपछि केही शास्त्रीय आधारहरू छन् भन्नु, मतलब केही डक्ट्रिनल कुराहरू छन् होइन, जस्तो कि योना 2:9 मुक्ति परमप्रभुको हो भनिएको छ। भनेपछि परमप्रभुको मुक्तिलाई कसैले घटाउन अथवा बढाउन सक्छ? यदि परमेश्वर मुक्ति परमप्रभुबाट हो भने त्यो अहिले हुने र पछि नहुने भन्ने हुन्छ? हुँदैन, अनि त्यो परमेश्वरले भनेको कुरामा विरोधाभास हुन्छ। त्यसपछि दोस्रो तिमोथी 2:13 भनिएको छ कि हामी विश्वासयोग्य नभए तापनि परमेश्वर विश्वासयोग्य भइराख्नुहुन्छ, परमेश्वरले आफैले आफैलाई इन्कार गर्नुहुन्न। भनेपछि उहाँले आज चाहिँ लाउ मुक्ति भनेर दिनुभयो, अनि भोलि मैले केही पाप गरेँ अब ल्याऊ मुक्ति, हिजो दिएको मुक्ति ल्याऊ त भन्यो भने के भयो? परमेश्वर विश्वासी के हुनु भयो? भएन। हेर्नुहोस् त, परमेश्वरको चरित्रसँग विरोधाभास हुन्छ। यदि कसैले मुक्ति गुमाउँछ भन्ने कुरामा विश्वास गर्छ भने उसले परमेश्वरको चरित्रसँग विरोधाभास गरिरहेको हुन्छ। अनि परमेश्वरको चरित्रसँग विरोधाभास भएको कुरालाई हामी स्वीकार गर्न सक्छौँ?
सक्दैन थियो। बाइबलमा विरोधाभास भए र परमेश्वरको चरित्रमा विरोधाभास भए, मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, वचनले त्यही भन्दछ, म त्यसमा सम्झौता गर्न सक्दिनँ भन्नु मतलब यो विश्वासीको अनन्त सुरक्षा छ। त्यसपछि एफिसी 1:4 परमेश्वरले हामीलाई पहिले नै चुन्नु भएको कुराहरू, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै हामीलाई ठहराउनु भएको कुराहरू, प्रकाश 13:8 थुना सृष्टि हुनुभन्दा अगाडि नै मारिनु भएको, 2 Timothy 1:9 पनि भनेपछि परमेश्वरले मलाई अनन्तदेखि नै छनौट गर्नुभएको, छान्नु भएको, चुनाव गर्नुभएको, ठहराउनु भएको यीशु ख्रीष्टमा हामी देख्छौँ। भनेपछि त्यो अनन्त कार्य थियो, भनेपछि परमेश्वरले मलाई अनन्तता नै चुन्नु भयो भने अब यो बिचमा कसरी म गुमाउन सक्छु सक्दिनँ नि। तपाईँ जन्मिनुभन्दा अगाडि नै तपाईँको विषयमा सम्पूर्ण कुरा निर्धारित भएको छ भने कसरी त्यसलाई परिवर्तन गर्न सक्छ, सक्दैन नि त। भनेपछि यो मुक्ति पनि अपरिवर्तनीय कुरा हो। अनि त्यसपछि यसै 46:10 लगायत अरू पदले भन्दछ कि परमेश्वरको पूर्व ज्ञान कहिले पनि विफल हुँदैन, भनेपछि उहाँले हामीलाई थाहा पाउनु भयो, चुन्नु भयो, उहाँ कहिले पनि विफल हुन्न। त्यसपछि मुक्तिको पूर्णता यीशु ख्रीष्टले गर्नुभयो र दिनुभयो, यीशु ख्रीष्टले 19:30 भन्नुभएको छ, अब सिद्धियो। भनेपछि उहाँले के केही सिद्धाउन बाँकी राख्नु भएको त भएन नि त, होइन। भनेपछि यीशु ख्रीष्टले गरेको कार्यमा थप्मा बढाउन आवश्यक छैन, मुक्तिको निम्ति गर्नुपर्ने सम्पूर्ण कुराहरू यीशु ख्रीष्टले गर्नुभयो, अब मैले स्वीकार गरेँ, मैले मुक्ति पाएँ। म भन्न सक्दिनँ कि यीशु ख्रीष्टले अब अलिकति सिद्धाउन बाँकी छ है भनेर उहाँले भन्नुभयो, अब सिद्धियो, अब तिमीले गर्नुपर्ने बाँकी छ भनेर उहाँले भन्नुभयो, होइन। यो कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। त्यसपछि Hebrews 10:14, त्यसपछि Romans 11:29, Romans 6:23, Ephesians 2:9 मुक्ति दान हो भनेर भनिएको छ, जुन मैले कमाइन। भनेपछि दान कसरी फिर्ता लिन्छ कसरी दान, ओके, चर्चमा भेटिहाल्नुहोस् अनि 1 वर्षपछि अस्ति नै मैले हालेको भेटी फिर्ता दिनुहोस् त भन्नुहुन्छ। हामीले भनौँला, परमेश्वरले भन्नुहुन्छ, उहाँले मैले मुक्ति तिमीले मेरो पुत्रमाथि विश्वास गरौ र म तिमीलाई म सित्तैमा मुक्ति दिन्छु, लाभ सित्तैमा अनन्त जीवन दिन्छु, लाभ पछि अनि फिर्ता लेऊ, पाप गरे फिर्ता लेऊ भन्नुहुन्छ परमेश्वरले। दान हो भने अब हामी त माग्दैनौँ दान, भन्नु ल 1 रुपियाँ तपाईँलाई, होइन तपाईँलाई हामीहरू गाली गर्ने शब्द भन्छौँ, ल तँलाई 1 रुपियाँ दानै भयो दिन्छ, अनि भोलिपल्ट चाहिँ खोइ 1 रुपियाँ हामी भन्छौँ भन्दैन नि त, होइन। अनि यो मुक्ति पनि एक हिसाबले दान भनेर दिनुभएको छ, राम्रो कुरा, सित्तैमा उहाँले दिनुभएको छ। भनेपछि भोलि परमेश्वरले भन्नु होला त, हामी त भन्दैनौँ दान दिएको कुरा पिताले भनेर, परमेश्वरले भन्नुहुन्छ होला। अनि त्यसरी यहाँ केही सोचहरू छन्, होइन, म अविश्वासी हुँदा त मलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, Hebrews 3:16 भने, अहिले त मैले उहाँको पुत्रमाथि विश्वास गरेको छु र म उहाँको सन्तान भएको छु, Hebrews 1:12, अब त झन् बढी उहाँले मलाई प्रेम गर्नुहुन्छ। हिजो म अविश्वासी छँदा, म पापी छँदा, म परमेश्वरबाट टाढा रहँदा, परमेश्वरको विरुद्धमा जाँदा त परमेश्वरले भन्नुहुन्थ्यो कि म तिमीलाई प्रेम गर्छु भने, अब त मैले विश्वास गरेको छु, उहाँको सन्तान भएको छु, अब त झन् बढी उहाँले मलाई प्रेम गर्नु पऱ्यो नि, होइन र, हो नि त, होइन र, हो नि त। अनि त्यसो मतलब त्यति प्रेम गर्ने परमेश्वरले, अब मैले सानो गल्ती गर्दाखेरि चाहिँ खोइ तिम्रो मुक्ति पाएन उहाँले भन्नुभयो, होइन, त्यो विरोधाभास हुन्छ। त्यसपछि मलाई तिनको छले भन्दछ, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, अपरिवर्तनीय परमेश्वर, बदली नहुने परमेश्वर। भनेपछि हिजो चाहिँ लाउ मुक्ति भनेर दिनुभयो, अनि हिजो चाहिँ लाउ मुक्ति भनेर दिनुभयो, मैले त्यही गल्ती गरेँ, ल्याऊ हिजोको मुक्ति भन्नुभयो भने के हो, के हुनुभयो, परमेश्वर परिवर्तन हुनुभयो। भनेपछि बाइबलले परमेश्वर परिवर्तन हुनै सक्नुहुन्न भनिएको छ, अनि हिजो चाहिँ मुक्ति दिनु अनि आज चाहिँ नदिने भनेर परमेश्वरले भन्नुभयो भने, यो पनि उहाँको चरित्रमा विरोधाभास भयो, यसलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। अनि अर्को भनेको, बाइबलमा कुनै पनि स्पष्ट पद छैन जसले स्पष्टसँग बताउँदछ कि विश्वासीले मुक्ति गुमाउँछ भनेर। भनेपछि विश्वासीले मुक्ति गुमाउँछ भनेर स्पष्ट रूपमा बताउने कुनै पनि पद छैन। अब केही पदहरू छन् जसलाई अलिकति मुक्ति गुमाउँछ भनेर भनेको जस्तो लाग्छ कि यस्तो बताउन खोजेको हो कि भनेर त्यहाँ चाहिँ मानिसहरूले प्रयोग गर्दछन्, तर त्यसको सन्दर्भलाई, ग्रिक भाषालाई, सम्पूर्ण बाइबलको दृष्टिकोणलाई लिएर त्यो पदको व्याख्या गर्ने हो भने वास्तवमा त्यो पदले मुक्ति गुमाउँछ भनेको हुँदैन, तर अरू अर्कै कुनै कुराहरू बताएको हुनसक्छ। भनेपछि कुनै पनि स्पष्ट पद छैन मुक्ति गुमाउँछ भनेर ठ्याक्कै भन्नको निम्ति। यसो ख्रिस्टले म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरूलाई मेरो हातबाट कसैले पनि खोसेर लान सक्दैन, स्पष्ट छ मुक्ति नगुमाउने नगुम्ने विषयमा। त्यसरी त्यस्तै पद हामी भेट्दैनौँ, म तिमी मुक्ति गुमाउँछौ भनेर स्पष्ट रूपमा भनेको कुनै पनि पद छैन बाइबलमा। तर केही पदहरू छन् जसले चाहिँ
मानिसहरूले प्रयोग गर्छन् यसले भन्न खोजेको हो कि भनेर त्यसको पनि हामी जवाफ दिन सक्छौँ, त्यसको पनि हामी जवाफ दिन सक्छौँ। अनि त्यसरी अघि नयाँ जन्मको सन्दर्भमा हामीले सुन्दै थियौँ कि अब गएको क्लासमा र अघि रिभ्यूमा पनि एकपटक परमेश्वरको परिवारमा जन्मेपछि फेरि नजन्मिन सक्छ। निकोदमोसले के भन्छन्, म आमाकै गर्भमा फेरि पस्नु? अनि यसोकोसले भन्नुहुन्छ तिमी गुरु भएर पनि रब्बी भएर पनि शासक भएर पनि यो कुराहरू बुझ्दैन, असम्भव छ। जबकि हामी एकचोटि भौतिक रूपमा जन्मिएपछि नजन्मिन असम्भव छ, छैन नि त, हामी नजन्मिन सक्दैनौँ। झन् त्यो बढी सत्यता कति बढी सत्य होला त परमेश्वरको परिवारमा, अनि परिवार परमेश्वरको परिवारमा हामी एकचोटि जन्मिएपछि हामी नजन्मिन सक्दैनौँ, हामी सबैको निम्ति जन्मियौँ। अनि त्यसरी परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरमा कुनै ख्यालठट्टा हुँदैन। आज चाहिँ दिनै भोलि चाहिँ आज मुक्ति छ भोलि चाहिँ परमेश्वर ख्यालठट्टामा उडाइनुहुन्न, परमेश्वरको शिक्षा मानिस जस्तो परमेश्वर हुनुहुन्न, भनेपछि उहाँ सत्य हुनुहुन्छ, होइन, उहाँमा खेलवाड हुँदैन। तर भनौँ न केही डक्ट्रिनहरू होइन मा धेरै मानिसहरूले केही डक्ट्रिनहरू नबुझेको कारणले उनीहरूले विश्वासीले मुक्ति गुमाउँछ कि भनेर विश्वास गर्छन्। जस्तो कि विश्वासीले पाप गर्यो भने के हुन्छ, होइन, विश्वासीले पाप त गर्छ तर विश्वासीले पाप गर्यो भने के हुन्छ, त्यो कुरालाई बुझ्यौँ भने होइन हामीलाई सजिलो हुन्छ नि त, होइन, ए यो अर्कै कुरा रहेछ भनेर। अनि त्यति मात्र होइन इनामको होइन हामी इनाम पाउने गुमाउने भन्ने विषयमा पनि शिक्षा थाहा पाउन जरुरी छ। अनि सायद कहिलेकाहीँ मुक्ति नै नपाएको मानिस पनि हुनसक्छ, मुक्ति पाएको जस्तो गर्ने तर वास्तवमा उसले नयाँ जन्म पाएकै छैन, त्यस्ता व्यक्तिहरू पनि हुनसक्छन्। अनि यो विषयमा अलिकति कन्फ्युज भएको कारणले अनि मुक्ति गुमाउँछ भनेर विश्वास गरेको हुनसक्छ, होइन, अब यी मानिसहरूको निम्ति हामीले के भन्ने त। अब यहाँ चाहिँ नोट्समा छ कि क्लासलाई हामी अन्त गर्छौँ, नोट्समा छ, यो नोट्समा मैले केही पदहरू दिएको छु, अनि जुन पदलाई चाहिँ विभिन्न मानिसहरूले मुक्ति गुमाउँछ भनेर प्रयोग गर्छन्, तर त्यसलाई मैले दुईवटा भागमा विभाजन गरेको छु। एउटा भाग भनेको नयाँ जन्म पाएका, सरी, नयाँ जन्म नपाएका तर विश्वासी जस्तै देखिने व्यक्तिहरू, उनीहरू विश्वासी त हुँ भनेको छन् तर वास्तवमा उनीहरूले नयाँ जन्म पाएकै छैन, त्यस्तो विश्वासी हुन सम्भव छ? छ, होइन, कतिपय अवस्थामा नामधारी भनेर भनिन्छ, तर उनीहरू विश्वासी जस्तो देखिन्छ। अब मण्डली आउँदैन विश्वासी हुन्छ, हुँदैन नि त, उहाँ मलाई मण्डली कुरा मनपर्छ, चर्च मनपर्छ, मेरो साइल दाई पनि माइल दाई पनि विश्वासी हो, मेरो बुवा मोहन पनि विश्वासी हो, मुक्ति पाए उसले, मैले एक दुईचोटि मेरो मण्डली मण्डलीमा प्रयोग दिएको छु, पास्टरले दिएको पुरै प्रवचनलाई ध्यान दिएर सुनेको छु, म पनि मण्डली भयो, ऊ विश्वासी हो त, होइन नि त, त्यसले मुक्ति दिएन नि त। अनि कतिपय रूपमा होइन त्यस्तै अविश्वासीहरू जसले मुक्ति पाएका छैनन् तर मुक्ति पाएको जस्तो देखिन्छन्, जस्तो कि मत्ती 7:22-23 मलाई प्रभु प्रभु भन्ने सबै स्वरूपको राज्यमा के हुन्छन्, प्रवेश गर्ने छैनन् नि, प्रभु प्रभु यसु यसु मुक्ति पाए पाएन नि त, होइन, नीति ती पदहरूको विषयमा दिएको छु। अनि अर्को त्यसमा जस्तो मत्ती 7:22-23 छ, अनि मत्ती 10:1, मत्ती 10:5-8 छ, अनि मत्ती 24:13 छ जुन महासङ्कटको विषयमा बताएको छ, लुका 8:4-15, दोस्रो 2 थेस्लोनीकि 2:3, अनि पहिलो 3:4-1-2, हिब्रू 12:14, अनि दोस्रो 2 पत्रुस 1:22 चाहिँ अविश्वासीहरू जो विश्वासी जस्तो देखिन्छन् वास्तवमा उनीहरूले मुक्ति पाएकै थिएनन्। अनि दोस्रो चाहिँ ती पदहरू जसले मुक्ति गुमाउने विषयमा होइन कि इनाम गुमाउने विषयमा बताउँदछ, भनेपछि विश्वासीले इनाम चाहिँ गुमाउन सक्छ, मुक्ति चाहिँ उसले गुमाउँदैन तर इनाम चाहिँ उसले गुमाउँछ। के हुन्छ थाहा छ, तपाईँ 10 वर्षसम्म गेडरेसमा काम गर्नुभयो, त्यसपछि तपाईँले पूर्ण रूपमा परमेश्वरको कार्य छोडिदिनु भयो र संसारमा विलीन हुनुभयो भने यो 10 वर्षको इनाम पनि तपाईँको घट्छ। म 10 वर्ष त काम गरेँ नि, यसको 2-3 मुकुट त होला, त्यो पनि घट्छ, घट्छ, यो पनि एउटा राम्रो शिक्षा हो, यसमा पनि हामी राम्रो प्रश्न उत्तर गर्न सक्छौँ। अनि त्यहाँ चाहिँ पदहरू छन् जसले मुक्ति गुमाउने विषयमा होइन कि इनाम गुमाउने विषयमा बताउँदैछन्, अनि त्यो पनि यहाँ चाहिँ 20 पदहरू मैले दिएको छु, तपाईँले बुझ्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्, केही प्रश्नहरू छ भने, यो पद व्याख्या गर्न गाह्रो छ भने मलाई व्यक्तिगत रूपले भेट्न सक्नुहुन्छ, अनि म तपाईँलाई गाली गर्छु, यति पनि नबुझ्ने भनेर होइन कि, म बताइदिन्छु कि, ओके, हुन्छ, प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु क्रिस्टको नाममा, आमेन। वास्तवमा समय गइसक्यो तर मैले यो घडीलाई फलो गरेको कारणले ठ्याक्कै समयमा हामी छोड्दैछौँ। के प्रश्न